Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। आदरणीय दर्शक, नागरिकता समस्या समाधान गर्नको लागि 5 दलीय गठबन्धनको सरकारले नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरिरहँदाखेरि साँच्चीकै अब यो विधेयक पारित होला त? सबै नेपाली जनताले नागरिकता पाउलान् त? समस्या कहाँ छ? आज हामी यस बारेमा विशेष बहस गर्दैछौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनोज भट्टजी, इन्दु शर्माजी र सुरेन्द्र झाजी। अब तपाईँहरूले नागरिकता विधेयकको किन विरोध गरिरह मलाई बताउनुहोस् त मनोज भट्टजी, कारण के हो? जनता जान्न चाहन्छ। नागरिकता विधेयकको त विरोध भएकै छैन नि। 2072 सालमा संविधान जारी भएपछि संविधान मुताबिकको नागरिकता कानुन त बनेकै छैन। नागरिकता कानुन त बन्न पर्यो। होइन, कानुन त बन्दैछ, विधेयक पारित भएपछि त सबै कुरा हुन्छ नि, होइन र? समस्या समाधान हुन्छ नि त्यसले गर्दा। नागरिकता विधेयक जुन सुरुमा आए, होइन, नागरिकता विधेयक त धेरै पटक सरकारले टेबल गरेको छ, धेरै पटक त्यसमा छलफल भएको छ। राज्य व्यवस्था परामर्श समितिले आवश्यक सुझावहरू पनि दिएको छ। ती सुझावहरूलाई लत्याएर फेरि त्यसलाई टेबल गर्ने काम भएको छ, बारम्बार आउने गरेको छ। र ती नागरिकता विधेयकमा राष्ट्रिय हित विपरीतका प्रावधानहरू हुने भएको कारणले गर्दाखेरि हामीले त्यसको विरोध गरेका हौँ। हिजोको बैठकमा तपाईँको काम भनेको विरोध गर्ने मात्र राष्ट्रिय जनमोर्चाको होइन, हामीले विरोध मात्रै गर्दैन। मैले अघि नै भने नि, नागरिकता कानुन त हामीलाई त चाहियो त। 2072 सालको संविधान जारी भइसकेपछि थुप्रै कानुनहरू बनेका छन्, होइन? 72 सालको संविधानलाई जारी गर्नका लागि झन्डै हामीले 110 वटा भन्दा बढी कानुनहरू बनाउनु पर्थ्यो। त्यसमध्ये एउटा नागरिकता कानुन पनि हो। तर नागरिकता कानुनमा रहेका जुन प्रावधानहरू छन्, जसले जनसङ्ख्या अतिक्रमण गर्न सक्छ नेपालको, कसरी अतिक्रमण गर्न सक्छ? अतिक्रमण गर्न सक्छ। हाम्रो तपाईँ दक्षिणमा भारत छ, झन्डै 135 करोड छ त्यहाँको जनसङ्ख्या। उत्तर प्रदेश, बिहार, तपाईँ पश्चिम बङ्गालमा मात्रै झन्डै तपाईँ 10 करोडभन्दा बढी तपाईँ भिखमगाहरू छन्, सुगुम्बासी छन्, सडकमा सुत्ने मान्छेहरू छन्। हाम्रा सिमानाहरू खुला छन्, झन्डै 21 वटा सिमानाकाहरू खुला छन्। त्यहाँबाट निर्वाह ढङ्गबाट मान्छेहरू यहाँ आउने गरेका छन्। र स्वयं भारतले के गर्ने गरेको छ भने अहिलेसम्म 110 वटा मुलुकमा, भारतका झन्डै 110 वटा मुलुकमा 2 करोड भारतीयहरू छन्। ती भारतीयहरूलाई त्यहाँ बसोबास गराउनेलाई उनीहरूले आफ्नो देशको तपाईँको चाहिँ राष्ट्रिय सुरक्षा अङ्ग र आफ्नो कुटनीतिको अङ्ग बनाउने गरेका छन्। एउटा चिज। अर्को कुरा तपाईँको चाहिँ उत्तरतर्फ पनि झन्डै तपाईँको चाहिँ 150 करोड जनसङ्ख्या छ। तिब्बती शरणार्थीको नाममा थुप्रै मान्छेहरू यहाँ आउने गरेका छन् र उनीहरूले पनि हाम्रो चाहिँ कमजोर प्रशासनको प्रयोग गरेर यहाँ बसोबास गर्ने, यहाँको नागरिकता लिने थुप्रै कामहरू गरेका छन्। त्यसैले गर्दा यी 2टा मुलुकको बिचमा जुन हाम्रो अवस्थिति छ, यसलाई ध्यानमा राखेर हामीले तपाईँको चाहिँ हाम्रो देशको आवश्यकता नेपालीले नागरिकता पाउनुपर्छ क्या? मेरो प्रश्न नेपालीले नागरिकता पाउने कुरामा केही विवादै छैन, तर समस्या छ। नेपालीले नागरिकता पाउने, नेपालीहरू सबैले नागरिकता पाएका छन् मधेसमा अथवा देशभरि। धेरै ठुलो समस्या अहिले नागरिकताको छ के? धेरै ठुलो समस्या छ नागरिकताको। कसरी भन्नु? लाख जनता नागरिकताबाट वञ्चित भएका कारण अहिले जस्तो नयाँ संविधान 2072 भाग 2 धारा 10 मा अब कुनै पनि नेपालमा जन्म भई नेपालमा बसोबास गरेका कुनै पनि नेपाली नागरिकले नागरिकता पाउनेबाट वञ्चित हुने छैन भनेर राज्यले संविधानमा लेखेको छ। संविधान भनेको त राज्य सञ्चालन गर्ने एउटा मूल दस्तावेज हो नि। आज त्यो दस्तावेजले बोलेका कुराहरू कार्यान्वयन नहुँदा कारण आज वर्षौँदेखि 6 वर्ष हुन लागिसक्यो। हामी संसद, अब हाम्रो पनि संसदको कार्यकाल समाप्त हुन लागिसक्यो। हामीले सुरुदेखि नै नागरिकता विधेयकलाई छलफलमा ल्याइयोस्, यसलाई पारित गरियोस्। विधेयक त छलफल होला, होइन पारित होला, तर पनि ऐन कानुन त बन्नु पर्ला नि त। उहाँको भनाइ मनोजीको त्यो ऐन कानुन कमसेकम नागरिकता विधेयक ऐन कानुन बन्नु पर्यो। मलाई के लाग्छ दिने नागरिकता हो, मलाई के लाग्छ किसिमको व्यक्तिलाई दिने मापदण्ड बनाउनु पर्दैन? एकदम मापदण्ड बनाउनु पर्छ र नागरिकतालाई एउटा हौवा बनाएर, नागरिकतालाई एकदम एउटा सशङ्कित बनाएर आम जनताले पाउने नागरिकताबाट आज वञ्चित भएका छन्। ती जनताहरू जसले आफ्नो आधारभूत जो राज्यले दिएका हरेक सुविधाबाट वञ्चित भएका छन्, एउटा एटिएम कार्डसम्म लिन पाएको छैन। एउटा राज्यले दिएका हरेक सुविधा भन्नु खोजेको तपाईँको शिक्षा, स्वास्थ्य, रोजगार, आज पढे लेखेका बच्चाहरू डिप्रेसनमा गएका छन्, उच्च शिक्षा हासिल गर्न पाएको छैन।
त्यो जस्तो विडम्बना के हुन्छ? आफ्नै देशमा एउटा अनागरिक भएर बस्नु परेको पीडा त्यो कसलाई थाहा हुन्छ? खुकुरी के अरे अचानकको पीडा खुकुरीलाई त्यसो हाम्रो थाहा देशमा हुँदैन अनागरिक रहेछ। धेरै छन्। यस्तो छ मलाई ठ्याक्कै भन्नुहोस् कति लाग्छन्? अब त्यो पुरै तथ्याङ्क मलाई अहिले थाहा छैन। मलाई लाग्छ 5-6 लाख जति अझै पनि नागरिकता पाउनबाट वञ्चित भएका छन्। नागरिकता त्यो त पाउनबाट राज्यले ल्याउनु 5 पर्ने लाख हो मान्छे नि त। वञ्चित छन्। हो एकदम। सुनिँदै दाजु तपाईँलाई के लाग्छ? के छ तथ्याङ्क तपाईँसँग? अनि यस्तो छ, यो पहिलो कुरा त के हो भने हामीले नागरिकता दिँदाखेरि आफ्नो देशको नागरिकलाई नागरिकता दिने कुरा गर्दैछौँ, जसको आमा बुवा जन्मसिद्धको आधारमा नेपालमा नागरिकता पाइसके, बोनाफाइड सिटिजन हो हाम्रो देशमा, र तिनका सन्तान यहीँ जन्मे यहीँ हुर्के, आज उसको चाहिँ नागरिकता लिने उमेर हद पुगिसक्यो र त्यसलाई हामीले नागरिकताबाट वञ्चित गरेर चाहिँ राष्ट्रियता जोगाउने, मुलुक जोगाउने र पुरुषार्थ गर्ने भन्ने यदि कुनै व्यक्ति अथवा कुनै समूह अथवा कुनै संस्था अथवा कुनै पार्टीले त्यस्तो लाग्छ भने मैले तपाईँलाई के भन्नु, यो अत्याचार हो, कसरी अत्याचार अन्याय हो? हो। मैले नागरिकताको लागि चाहिँ मापदण्ड चाहिएला नि। त्यो त भाइ नागरिकता वितरण गर्न मिल्छ। एउटा शब्द तपाईँ फेरि जथाभावी भनेकै छैन नि। नेपालीलाई, नेपाली नागरिकलाई यहाँ जन्मेको बच्चा आज प्रौढ भइसक्यो, मनोजले युवा भन्नुभयो नि भइसक्यो। त्यसको लागि त मापदण्ड चाहिन्छ। उहाँले के यही भन्नुहुन्छ, कानुन चाहिन्छ। उहाँले के भन्नुहुन्छ अनि भन्ने मात्रै कुरा नागरिकता पाइन्छ। होइन, हैन मनोज? उहाँले के भन्नुहुन्छ भन्ने कुरा जनताले सुनिरहेको छ। मैले मेरो कुरा गर्ने हो। मैले के भन्दैछु भने आज जो बच्चा प्रौढ भइसके, आज उसले उमेर हद पार गरिसके, नागरिकता पाउनुपर्ने, र त्यो नागरिकता नपाएकै कारणले अघि मान्यजीले भन्नुभयो जस्तै न शिक्षा प्राप्त गर्न सकेको छ, न विदेश जान पाएको छ, न रोजगारीको अवसर सिर्जना हुन पाएको छ, न राज्यसँग उसको कुनै सम्बन्ध छ, र त्यो तथ्याङ्क चाहिँ आज मैले तपाईँलाई भनौँ, तपाईँसँग मैले बोल्दै गर्दाखेरि करिब 10 लाख युवा चाहिँ त्यस्तो भइसके जो चाहिँ नागरिकताबाट वञ्चित छ। र मैले तपाईँलाई भनौँ राजनीति के को लागि गर्ने, मुलुक हाँक्ने जिम्मेवारी जो पार्टीहरूले प्राप्त गरेको छ अथवा सबै पार्टीहरू, त्यसको काम के हो? देशभित्र रहेको द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने, कम द्वन्द्वमा मुलुकलाई अगाडि लिएर जाने, मुलुकलाई चाहिँ एकताबद्ध बनाउने। र आज त्यो 10 लाखजना नागरिक मध्ये एकजना मात्रै छोरा अथवा छोरी चाहिँ हाम्रो मनोजीको सन्तान भएको भए र तिनले पढ्न नपाउने, पासपोर्ट बनाउन नपाउने, रोजगारी चाहिँ गर्न नपाउने, राज्यको चाहिँ सेवा सुविधाबाट वञ्चित हुनुपर्ने, यहाँसम्म कि कोभिडको इन्जेक्सन लगाउन नपाउने परिस्थिति भएको भए मनोजीले भन्ने कुरा यही हो त भन्ने प्रश्न छ। त्यसैले म त के भन्दैछु भने डाक्टर सुरेन्द्र अङ्गीकृत नागरिकताको बारेमा पनि चर्चा बहस जारी छ। यस्तो छ, सुन्नुहोस् न मेरो कुरा, यो आवश्यक छ। मेरो कुरा सुन्नुहोस् न। नागरिकता दिने मान्छे तपाईँ हामी जस्तो मान्छेले दिँदैन। त्यसले लोकसेवा पास गर्छ, एउटा एकाडेमिक्स क्वालिफिकेसन उसले प्राप्त गर्छ, त्यसपछि लोकसेवा पास गर्छ, गृह मन्त्रालयभित्र उसको चाहिँ कर्मचारी सङ्केत नम्बर प्राप्त गर्छ, उसले ट्रेनिङ प्राप्त गर्छ, त्यसपछि नागरिकता वितरण गर्नलाई 77 जिल्लामा खटाइने हो। त्यो भाङ खाएर, रक्सी खाएर, चल्ता फिर्ता बाटोमा हिँड्ने मान्छेले जसलाई मन लाग्यो त्यसलाई चाहिँ त्यो सिग्नेचर गरेर नागरिकता दिने हो र? तर हामी कहाँ मधेस प्रदेशमा छ नि पैसामा बिक्री हुन्छ रे नागरिकता। अनि बेच्ने चाहिँ कसले हो? त्यो पैसा उठाउने मान्छे कहाँको हो? त्यो पैसा उठाउने मान्छेले त चिन्छ होला नि, सरकारले, राज्यले, गृह मन्त्रालयमै त्यसको नाम होला नि। तपाईँ हामीले त्यसलाई नागरिक बनाएर लोकसेवा पास गराएर त्यसलाई खटाएको होला नि हामीले। लिने मान्छे त मधेसको जनता भए अथवा पहाडको जनता भए। यो मधेस प्रदेशको समस्या होइन। एउटा कुरो भ्रमबाट तपाईँ मुक्त हुनुहोस्। यो मधेस प्रदेशको समस्या हुँदै होइन, खालि मधेस प्रदेशमा समस्या छैन होइन, त्यहाँ पनि छ, तर 7वटै प्रदेशको समस्या हो। सबैभन्दा बढी अनागरिक भएर बसेको जन्मसिद्धको नागरिकको सन्तान चाहिँ झापा जिल्लामा छ, मकवानपुर जिल्लामा छ, रसुवामा छ। यो मधेस प्रदेशको मात्रै समस्या हो र? त्यसैले मैले तपाईँलाई के भन्दैछु भने दिने व्यक्ति त गृह मन्त्रालयकै मान्छे छन् नि, र त्यसले पैसा खाएर यदि नागरिकता बेचेको छ भने त्यसलाई सर्वस्वसहित जन्मकै गरौँ न। तपाईँहरू गठबन्धन हुन्छ होइन, गठबन्धन भएको दलले यो नागरिकता विधेयकको विरोध गर्दाखेरि सुहाउँछ? यसो चाहिँ हिजो राजनीतिमा इमानदारिता नैतिकता हुँदैन। हिजो बैठकमा सामान्य भएको कुराकानी के हो भने जुन संसदमा चाहिँ टेबल गरिएको नागरिकता विधेयक छ त्यो विवादित छ। कसरी विवादित छ? जस्टिफाई गर्नुहोस्, 1 2 3 ल भन्छु त्यो विषयमा। आधार दिनुहोस् तपाईँ। किन भन्नुहुन्छ भने अहिलेको संविधानले नागरिकता सम्बन्धी जुन व्यवस्था गरेको छ त्यो धारा 11 मा गरेको छ। धारा 11 सहितका तपाईँको चाहिँ प्रावधानहरूमा त्यो विवादित किन छ भन्नुहुन्छ भने पहिलो कुरा त जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भनेर भनिएको छ। त्यो सम्भव छैन र? सम्भव छैन। किन सम्भव छैन? सम्भव छैन किन सम्भव छैन भन्नुहुन्छ भने जन्मको आधारमा नागरिकता पाइँदैन। जन्मको आधारमा जसले नागरिकता लिए त्यो नागरिकता लिने बेलामा गैर नेपालीहरूले तपाईँको थुप्रै नागरिकताहरू लिएका छन्। गैर नेपालीहरूले नागरिकता लिएका छन् हाम्रो देशमा? हो, जन्मको आधारमा गैर नेपालीहरूले नागरिकता लिएका छन्। कहाँ लिएका छन्? कतिपयले, मैले त्यसको तथ्याङ्कै तपाईँलाई बताउँछु। र अझ मैले यो तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने मैले
लेखेको जुन नेपाल भारत सम्बन्ध सम्बन्धी किताब छ त्यो किताबमा मैले नागरिकता सम्बन्धी च्याप्टरै राखेको छु। यसलाई तपाईँको चाहिँ सबैले पढ्न जरुरी छ। हेर्नुहोस् अझ कतिसम्म भन्नुहुन्छ भने पहिलो भएको संविधान सभाको निर्वाचनमा होइन गएर तपाईँको चाहिँ नेपालीले तपाईँको चाहिँ खसालेको तपाईँको चाहिँ मतको सङ्ख्या समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यो झन्डै झन्डै तपाईँ 25% भन्दा बढीले खसालेका छन्। हेर्नुहोस् अर्थात् मैले जोड्न खोजेको कहाँनिर हो भने 2063 सालमा जन्मको आधारमा नागरिकता दिने जुन प्रावधान आयो त्यो प्रावधानको आधारमा लाखौँ गैर नेपालीहरूले नागरिकता लिन सफल भए। नेपालीलाई नागरिकता दिने कुरामा त विवादै छैन। आधारमा नागरिकता दिनु पर्दैन। नेपालमा जन्मको आधारमा तपाईँको जन्मको आधारमा हाम्रो जस्तो मुलुकले नागरिकता दिन थाल्यो भने त्यसको परिणाम के हुन्छ? हाम्रो तपाईँको चाहिँ सीमाना मैले अघि नै जन्मिसकेपछि नागरिकता नपाउने नै त्यस्तो हो भने तपाईँले अरू मुलुकहरूमा हेर्नुहोस् न, युरोपियन मुलुकहरूमा यहाँबाट तपाईँको कुनै गर्भवती महिला गयो भने उसले तपाईँ चाहिँ अनुमति दिन्छ कि दिन्न? अनुमति दिन्छ कि दिन्न त्यसका लागि? सो मैले अघि नै भने हाम्रो मुलुकमा झन्डै 21वटा सीमानाका भारतका खुला छन्, ओहोर दोहोर भइराखेको छ। थुप्रै मान्छेहरू नेपाल आएर तपाईँ चाहिँ हस्पिटलको सेवा लिने गरेका छन्। यहाँनिर प्रश्न के छ भन्नुहुन्छ भने जस्तै अघि झाजीले भन्नुभयो नागरिकताका कारणले गर्दा ती चिजहरू वञ्चित भएका छन् भने तपाईँको चाहिँ स्कुलको भर्ना बन्द भएको छ, इलेक्ट्रिकको सुविधा बन्द भएको छ, टेलिफोनको सुविधा बन्द भएको छ, सिम बन्द भएको छ भने सरकारको कमजोरी हो। सरकारले राजस्व लिन्छ, सरकारले राजस्व लिएपछि सेवा दिनुपर्छ। त्यसलाई सामान्य प्रक्रिया अन्तर्गत त्यो सेवा हामीले दिन सक्छौँ। तर हामीका नागरिकता चाहिन्छ अब त जाहिर खाना पनि नागरिकता चाहिन्छ। हो त्यही त तपाईँको नागरिकता चाहिन्छ, खोप लगाउन पनि नागरिकता चाहिन्छ। त्यो नागरिकता सुन्नु न, त्यो नागरिकता सम्बन्धी कुरालाई त हामीले मिलाउन सक्छौँ। जागिर खाने आफ्नो मुलुकको तपाईँ नागरिकले हो नपाएर धेरै मान्छे बेरोजगारी भएको छ हाम्रो देशमा। होइन बेरोजगारी तपाईँ नागरिकता नपाएका कारणले गर्दाखेरि होइन नि, हाम्रो त धेरै जनता आएका छन् नागरिकता नपाएर ऋषि धमलाजी हामीले जागिर खान पाएनौँ भने रोएका छन्। हाम्रो मुलुकमा झन्डै आन्दोलन गरेका छन्। हामी यो देशमा छ नि जन्मिएको मान्छे अनागरिक कतिन्जेलसम्म भइरहने उनीहरूको भनाइ। त्यसपछि अरू मुलुकले त्यस्तो गर्ने गर्छन् त। भारतले 1962 देखि अहिलेसम्म गैर भारतीयहरूलाई तपाईँ चाहिँ भारतीय नागरिकता दिएको छ त। उनीहरूले तपाईँको चाहिँ जुन पाउने सुविधा हो, लिने सुविधा हो, विद्युतको सुविधा, रासनको सुविधा, शिक्षाको सुविधा, तपाईँको चाहिँ चिकित्साको सुविधा त्यसका लागि त तपाईँ चाहिँ अन्य तपाईँको चाहिँ हामीले तपाईँ चाहिँ अभिलेखहरू तयार पार्न सक्छौँ, अन्य अभिलेख मार्फत त्यसलाई पुरा गर्न सक्छौँ। हामीले त्यो पनि भनेका छौँ। तर नागरिकताले जुन तर्क ल्याउनु भएको त्यसमा तपाईँको विमति छ कि छैन? मलाई के लाग्छ भने मनोजजीले धेरै कुराहरू थाहा पाएर पनि नथाहा पाएको जस्तो गर्नुभएको हो कि होइन, या त थाहा छ उहाँले भन्न नखोज्नु भएको। अब राज्यले यदि गैर नागरिकलाई नागरिकता दिएको छ भने त्यो राज्यले त छानबिन गर्ने राज्यको दायित्व नि। त्यो कुरालाई लिएर अहिले हाम्रो माननीयजीलाई त्यो थाहा भएन। माननीयजीलाई के थाहा भएन भन्नुहुन्छ भने अहिलेसम्म सर्वोच्च अदालतले तपाईँ बदर गरेका तपाईँ नागरिकतामध्ये 95% गैर नेपालीलाई दिएका छन्। त्यो त राज्य सुन्नु न, जितेन्द्र देव आयोग जुन बन्यो, जितेन्द्र देवको आयोगले 34 लाख तपाईँको लाई नागरिकता दिने भनेर निर्णय गरेको थियो, 34,000लाई दियो। 34,000 माथि पछि मुद्दा परिसकेपछि सर्वोच्चले खारेज गरेको छ तर कार्यान्वयन गरेको छैन। त्यसले गर्दा उहाँले के बुझ्नु पर्यो भन्नुहुन्छ भने गैर नेपालीलाई दिने कुरामा आपत्ति हो नि, नेपालीलाई दिने कुरामा त आपत्ति होइन। ए बाबा नेपालमा नागरिकताको तिर्खा कहिले मेटिने हो त? 63 मा हामी भन्छौँ 40 लाखले नागरिकता लिएका छैनन् होइन त, जन्मको आधारमा हामीले नागरिकता बाँड्छौँ होइन। 2047 सालमा हामीले फेरि तपाईँको चाहिँ त्यो तिर्खा मेटिन्न, हामीले भन्छौँ तपाईँ चाहिँ नागरिकता पाएका छैनौँ भनेर भन्छौँ, फेरि नागरिकता वितरण गर्छौँ। ए बाबा यो प्रकारले हामीले नागरिकता वितरण गर्दै जाने हो भने हाम्रो देशको स्थिति हुने के हो? त्यो राज्यले छानबिन गर्नुपर्ने हो नि त। राज्यले छानबिन गरेको छ। दोहोरो नागरिकताको जितेन्द्र देवको जुन आयोग बनेको छ नि, 34,000 नागरिकता खारेज गरेको छ सर्वोच्च अदालतले। मेरो भनाइ के छ, एउटा दुईटा नागरिकता होइन 34,000 नागरिकता। मनोज सरलाई मेरो एउटा आग्रह के छ कि राज्यले त्यो त राज्यले छानबिन गर्ने कुरा हो नि। त्यो दोहोरो नागरिकता यदि पाएको छ भने त्यसलाई कानुनी कारबाही गर्नु पर्यो, दिने पनि को लिने को त्यसको त सबुत राज्यसँग हुनु पर्यो नि। त्यसको बहानामा आम नागरिकले जो पाउनु पर्ने राज्यको सुविधाबाट नागरिकता पाएका छैन उनीहरूले पाउनु पर्यो। कति ठुलो कष्ट छ। मैले भन्नु खोजेको आज मान्छे रोइरहेको छन्, आज मान्छे आत्महत्या गरिरहेको छ। जस्तो नेपालमा नागरिकता छैन उसले त उसको त आइडेन्टिटी नै भएन नि त, कुन ठाउँमा जाने? हामीले सबै तथ्याङ्कहरू हेऱ्यौँ, सबै तथ्याङ्क हेर्दा के थियो भने झन्डै 16 लाखले नागरिकता पाएका थिएनन्, तर माग कतिको थियो? 40 लाखको। अब आमाको छ, बुवाको छ, उसको दाइको 16 लाख तपाईँ पहाड तराई तपाईँको चाहिँ मधेस गरेर 16 लाखले पाएका थिएनन्। ऋषि सर मैले भन्नु खोजेको पढाइ लेखामा ऊ अब्बल छ, उसले एमबिबिएसमा नाम निकाल्न सक्छ, तर उसको नागरिकताको कारण ऊ वञ्चित भएको छ। कति ठुलो विडम्बना छ त्यो भन्नु न। धेरै समस्या छ मनोजी नागरिकताको हाम्रो देशमा अहिले। सुनेन्द्रजी
यो त यस्तो छ, यो तर्कको विषय नै बन्नु हुँदैन म त भन्छु। किन भन्दाखेरि यो संसदले अब मान्यजीले भन्नुभएको जस्तै अब यो 5 वर्ष पनि कार्यकाल पुरा गर्दैछ र यति गैर जिम्मेवारी ढङ्गले यो मानवीयतासँग सम्बन्धित मुद्दामा यति लामो समय चाहिँ प्रतिनिधि सभाले यसमा निर्णय गर्न नसक्नु भनेको चाहिँ दुर्भाग्यपूर्ण हो भन्छु म। र यो अत्याचार हो, यसलाई चाहिँ कानुन बनेन भन्ने होइन, यो अत्याचार हो। कसको लागि अत्याचार हो भन्दाखेरि एउटा बच्चालाई के थाहा हुन्छ म कहाँ जन्मिँदैछु भनेर, एउटा आमाको गर्भभित्र रहेको भ्रूणलाई के थाहा हुन्छ म नेपालको बेडमा जन्मिँदैछु कि भारतको बेडमा जन्मिँदैछु। एक मिनट सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, 1 मिनट मेरो कुरा सुन्नुहोस् न। एउटा बच्चाले के थाहा हुन्छ म नेपालको टिचिङ अस्पतालमा जन्मिँदैछु कि त्यो रोल्पामा जन्मिँदैछु कि सिराहामा जन्मिँदैछु भने बच्चालाई थाहा हुन्छ। र आज त्यो बच्चा चाहिँ नि जन्मेकै कारणले गर्दाखेरि चाहिँ नि यो ढोङ्गी मान्छेहरू जसको घरमा चाहिँ नि उसको सन्तानले जसको घरमा उसको सन्तानले तपाईँको विदेशको चाहिँ नि PR पाउने बित्तिकै दिवाली मनाउँछ, तिनलाई फेरि राष्ट्रियताको धेरै चिन्ता छ। मैले के भन्दैछु भने एउटा नागरिकले एउटा बच्चा चाहिँ नि जन्मियो, प्रौढ भयो, नागरिक भयो, त्यसलाई तपाईँले नागरिकता नदिने भन्ने कुरा गर्दै गर्दाखेरि मैले तपाईँले के भन्छु भने यो 10 लाख जना नागरिकले तपाईको चाहिँ विद्रोह गर्यो भने हाम्रो अवस्था के हुन्छ भन्ने स्थिति। सुन्नु न, मैले तपाईँलाई एउटा उदाहरण बताऊँ। पहिलो कुरा त संसारभरि नागरिकता दिने तपाईँको चाहिँ 3 संसारको अध्ययन मैले पनि गरेको छु नि। गठबन्धनले गरेको निर्णय चाहिँ के हो त? यसो चाहिँ हिजो गठबन्धनको बैठक बसेको थियो। अब नागरिकता विधेयकको बारेमा पहिला पनि सरकारी स्तरबाट लबिङ चाहिँ भइराखेको थियो, यसलाई पारित गर्नका लागि तपाईँ चाहिँ कोसिसहरू भइराखेको थियो। तर हिजो कानुन मन्त्री सहितको बैठकमा भएको कुराकानी के हो भने यसमा धेरै विवादहरू छन्। विवादका विषयहरू चाहिँ लिएर जाने हो भने त्यसलाई पारित गर्न समस्या छ। किन पारित गर्न समस्या छ भने अब माओवादी र एमाले त्यो बेला पार्टी एकता भइसकेको थियो। उनीहरूकै पार्टी एकता भइसकेपछि सायद मलाई लाग्छ शशि श्रेष्ठ के अरे यो राज्य व्यवस्था परामर्श समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा बसेको बैठकले कतिपय सुझावहरू सरकारलाई दिएको छ। त्यो सुझावहरू सरकारले लत्याएको छ। त्यस अर्थमा एमालेको पनि यसमा रिजर्भेसन छ, माओवादीको पनि रिजर्भेसन छ। उनीहरूका पनि आफ्ना धारणाहरू छन् र हाम्रा पनि धारणाहरू छन्। र स्वयं सरकारको न्यूनतम कार्यक्रम बनाउने बेलामा पनि नागरिकताको बारेमा, किनभने केपी ओलीको सरकारको पालामा जुन जारी भएको अध्यादेश हो नागरिकता सम्बन्धी, त्यसमा त हाम्रो विरोधै थियो, पछि हामीले खारिज गरेका हौँ त्यसलाई। त्यसैले गर्दाखेरि अहिले त चाहिँ जनरल टर्ममा नेपाली नागरिकका सन्तानहरूले नेपाली नागरिकता पाउने भन्ने ढङ्गबाट जाउँ भन्ने कुराहरू उहाँले नागरिकता समस्या समाधान नगर्ने। अब नै नागरिकता समस्या त समाधान हुन्छ नि, नागरिकता समस्या समाधान हुन्छ। मैले नि अघि निवेदन गर्न खोजेको के हो भने हाम्रो जस्तो मुलुकमा जुन 47 सालको संविधानको प्रावधान छ, हामीले 3 आधारमा नागरिकता दिन सक्छौँ। एउटा वंशजको आधारमा, दोस्रो वैवाहिक अङ्गीकृत नागरिकताको तपाईँको चाहिँ सवालमा, अर्को तपाईँ चाहिँ बसोबासको आधारमा। बसोबासको आधारमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। जस्तै प्रत्येक वर्ष अमेरिकामा DB अन्तर्गत डाइरेक्ट भिसा अन्तर्गत 67,000 मान्छेहरू जान्छन्। उनीहरूसँग प्रशस्त भूगोल छ, प्रशस्त प्राकृतिक स्रोतहरू छ, उनीहरूसँग जनसङ्ख्या कम छ। अझ युरोपमा त के छ भन्नु भने जनसङ्ख्या एकदम घट्दो छ। तपाईँलाई मैले स्मरण गराउन चाहन्छु, केही समय अघि फ्रान्सको राष्ट्रपतिले 1 वर्ष अगाडि देशवासीको नाममा सम्बोधन गर्नुभयो। सम्बोधनमा उहाँले के भन्नुभयो भने कृपया तपाईँहरूले तपाईँको सन्तान जन्माइदिनुहोस् भन्नुभयो। समस्या छ तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ पपुलेसनको समस्या छ, तर त्यो स्थिति हामी कहाँ होइन। त्यसले गर्दाखेरि हाम्रो जस्तो अब नेपाली जनताहरू चुप लागेर नबस्ने अब बसोबासको आधारमा आन्दोलनको आदिबेरी आउँदैछ। बसोबासको आधारमा अब हामीले तपाईँ नागरिकताको प्रावधान त छ हाम्रो संविधानमा, 15 वर्ष नेपालमा बसोबास गर्नेलाई थायी रूपमा अङ्गीकृत नागरिकता दिने भनेर, त्यो पनि हाम्रो लागि भारी छ। दोस्रो कुरा वैवाहिक नागरिकता, मैले अघि सन्दर्भ जोड्न खोजेको थिएँ। मोहन शमशेरको तपाईँको छोरा शारदा शमशेरकी छोरीको विवाह तपाईँको चाहिँ कश्मीरका राजा तपाईँको करण सिंह के अरे हरिसिंहको छोरा करण सिंहसँग भयो नि। भारतीय तपाईँको काङ्ग्रेस पार्टीका नेता हुन्। करण सिंहले उनलाई विवाह गरेर लगिसकेपछि तपाईँको चाहिँ कश्मीरको कानुनले उनलाई तपाईँ नागरिकता दिन मानेन। हेर्नुहोस्, नागरिकता दिने प्रावधान थिएन, विदेशी नागरिक भएको कारणले गर्दाखेरि। अन्तिममा उहाँले दिल्लीबाट नागरिकता लिनु पऱ्यो, त्यो पनि 7 वर्षपछि। ए बाबा, तपाईँको चाहिँ हिजो भारतले हामीमाथि नाकाबन्दी किन लगाएको हो त? उसको सरोकार के हो? उसको सरोकार प्रश्न छ अन्तरिम संविधान 2063 मा भएको संविधानको धारा 155 अनुसार नेपालमा अङ्गीकृत नागरिकता लिएर 10 वर्ष बसोबास गरेकालाई सम्पूर्ण संवैधानिक पदमा लिएर जाने, उसलाई राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउने, प्रधान न्यायाधीश बनाउने, सेनाको चिफ बनाउने त्यो व्यवस्था थियो अन्तरिम संविधानको धारा 155 मा। भारतले त्यसलाई यो संविधानमा कायम राख्न चाहन्थ्यो, हामीले मानेनौँ, अरू दलले मानेनन्। अर्को कुरा तपाईँको चाहिँ इन्डियाबाट वा विदेशबाट विवाह गरेर आउने बित्तिकै सिन्दुर र नागरिकता सँगै पाउनुपर्ने, त्यसमा नेपालीहरूले मानेनन्। परिणाम के भयो भने
त्यो त मान्न मिलेन त्यो मान्न मिलेन अहिले पनि तपाईँको चाहिँ राज्य व्यवस्था परामर्श समितिले सजिलो तपाईँको चाहिँ एकजना भारतीय चेलीले नेपाली पुरुषसँग विवाह गरेर आइसकेपछि हामीले नागरिकता किन नदिने? तपाईँ एकचोटि मलाई बताउनुहोस् न। पूर्वी तराई र पश्चिम तराईमा जानुहोस् त। माउली मान्छेको कहाँ छ? बिहार छ, उत्तर प्रदेश छ। मान्छेको ससुराली कहाँ छ? बिहार छ, उत्तर प्रदेश छ। रोटी बेटीको सम्बन्ध छ हाम्रो, होइन? उहाँलाई थाहा छैन, उहाँले जे कुरा बोलिराख्नु भएको छ त्यसो- मनोगत होइन, मलाई त अचम्म लागेको छ। होइन, यो गम्भीर प्रश्न होइन, यो त होइन, यस्तो छ, यो गम्भीर प्रश्न हो संरचनाहरू ध्वस्त पार्न यो त चाहनुहुन्छ। होइन, यो त गम्भीर प्रश्न हो। यो त कस्तो छ भने मनमा जे लाग्यो त्यो बोल्न पाए भने जस्तो भयो। न तर्क चाहियो, न होइन, तथ्य भारतले हिजो चाहियो, न नाकाबन्दी तर्क किन चाहियो, न लगायो? तथ्य चाहियो भन्ने कुरा हो कि नाकाबन्दी किन लगायो? उहाँले भारतले नाकाबन्दी किन लगायो भन्ने कुरो प्रश्न सुरेन्द्र झाले दिने हो, गएर सोध्नुहोस् न भारतमा गएर। मैले तपाईँले के भन्दैछु भने होइन, तपाईँले यो मनोगत कुराहरू नबोल्नुहोस् न। अध्यादेश, नागरिकता सम्बन्धी अध्यादेश योभन्दा अघिल्लो सरकार नेकपा एमालेको अध्यक्ष केपी ओलीजीले ल्याउँदाखेरि त्यसको खारेजी उहाँले र गठबन्धनले गरेको होइन, न्यायालयमा त्यसको रिट पर्यो, त्यसले गर्दाखेरि त्यो हल्ट मात्रै भएको, स्थिर त्यसले रोकेको काम मात्रै गरेको छ, त्यो न्यायालयबाट भएको छ, उहाँको पुरुषार्थ होइन त्यो। र सुन्नुहोस् मेरो कुरा, त्यो त भन्न त जे उहाँहरूले राष्ट्रिय जनमोर्चा र छ र पो यो देश छ त भनेपछि भने भइगयो नि त। राष्ट्रिय जनमोर्चा कहाँ छ भन्दाखेरि कुन चाहिँ कन्द्रामा गएर खोज्नुपर्छ हामी। र उहाँले जुन पूर्वी तराई र पश्चिमी तराई भन्नुभयो, उहाँले मैले जानकारी दिउँ कि पश्चिमी पहाडमा पनि उक्लेर हेर्नुहोस् न, सबैभन्दा बढी माओवादी त त्यो मुम्बईमै छ त, त्यो चेन्नईमै छ त। अझ तपाईँको राज परिवारको माओवादी उहाँले आफैले भन्नुभयो, मैले भन्नै परेन, होइन? त्यो मर्सिडिज चढेर आएको मान्छे भयो भने मारवाडी भएपछि नेपाली भइहाल्ने, साइकल चढ्यो भने भैया भएपछि विदेशी भइहाल्ने। राज परिवारको मान्छे चाहिँ आछ भने नेपालमा चाहिँ ऊ चाहिँ राष्ट्रपति हुने, रानी हुने, महारानी हुने, सामान्य नागरिकसँग बिहा भएपछि त्यसलाई चाहिँ नागरिकतै नदिने भन्ने यस्तो मनोगत कहानी जे पाए त्यही बोलेर हुन्छ। अर्को कुरा मैले तपाईँलाई भनौँ, यो गठबन्धन सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याउनु पर्छ, हामीले यो इस्युलाई उठाएको छौँ। सामान्य प्रधानमन्त्रीजीले भन्नुभएको छ यो म ल्याउँछु, यसलाई म पास गराउँछु। र मैले के भनौँ भने यो नेपाली काङ्ग्रेसको समस्या हो, नेकपा माओवादीको समस्या हो, नेकपा एमालेको पनि समस्या हो। 2063 सालमा जन्मको आधारमा नागरिकता प्राप्त गरेका गैर नेपाली भन्दैछु है मैले। गैर नेपालीहरुमा तपाईले गैर नेपाली कसरी छुट्याउनुहुन्छ? मैले उहाँसँग प्रश्न गरे गैर नेपाली नागरिकता खारेज भइसकेपछि बल्ल तपाईको गैर नेपाली नागरिकता कसले दियो? प्रश्न यहाँनिर छ। न ठीक छ त्यो दिनु गर्छ। अर्को कुरा गैर नेपाली नागरिकता दियो भनेर यहाँ कसले भन्दैछ? कसैले पनि भनेको छैन। तपाईको चाहिँ हाम्रो गृह मन्त्रालय छ, प्रशासनका कारणले गर्दा तपाईले यस्तो नि तपाईले कमजोर लागेको होला। नेपालको गृह प्रशासन धेरै राम्रो छ र उसले राम्रोसँग काम गरेको छ। हो, कहीँनिर त्रुटि छ, ह्युमन एरर छ, कुनै एउटा व्यक्तिले गल्ती गरेको होला, कुनै एउटा सिड्युलले गल्ती गरेको होला। गैर नेपालीलाई चाहिँ नागरिकता किन दिने त? कसले दिइराखेको छ? 2063 सालमा दियो हैन? भन्नुस् न, लाखौंले पाए 2063 सालमा। अरे उहाँले अब कसलाई लाखौं देख्नुहुन्छ हामीले थाहा छैन। उहाँले थाहा नपाउन सक्नुहुन्छ। हैन, उहाँले कसलाई लाखौं देख्नुहुन्छ हामीले थाहा छैन। लाखौं कहाँ हराए? एउटा कुरा मैले भन्नु, कुनै किन लाखौं मान्छे कहाँ हराए भन्नु भने कैयौं विज्ञ विशेषज्ञहरूले यो लाखौं मान्छे कहाँ हराए त? त्यसलाई तपाईले अगाडि सारेका छन्। हैन, यो लाखौं मान्छे कहाँ हरायो? त्यसैले मैले भन्न खोजेको यो त मैले अगाडि नै बताइसके नेपालमा नागरिकता पाउने तिर्खा मेटिँदै मेटिन्न हेर्नु। हैन, यो त तपाईलाई लागेको होला, मलाई त के लाग्दैछ भने पहिले 40 लाखले तपाईले नागरिकता पाएन भन्ने कुरा हुन्छ। यो तपाईले 34 लाखले पाएन भन्ने हुन्छ। तपाईले दिएको स्टेटमेन्ट आजभन्दा 30 वर्ष अगाडि 40 वर्ष अगाडि सायद रिलेटिभली त्यसलाई आंशिक सत्य मान्न सकिन्थ्यो। आज हाम्रो अवस्था के भएको छ भने हरेक घर परिवारको सदस्य अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा, हङकङ, ब्रुनाई जानको लागि घरमा झगडा गर्छ र एउटा तपाईको पिआर पायो, डिबी पायो भने दिवाली मनाउँछ। हाम्रो कुन चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्समा हामीले चाहिँ संसारको उत्कृष्ट स्थान हासिल गरेको छौँ र यहाँ मारामार हुन्छ, तिर्खा मेटिँदैन। कसलाई तिर्खा लागेको छ यहाँ? कुन हिसाबले हामीले चाहिँ उत्तरी छिमेक हाम्रो त्यत्रो समृद्ध राष्ट्र चाइना छ, दक्षिणी छिमेक चाहिँ भारत छ र सीमा खुला भएको हिसाबले यदि नेपालमा जनसङ्ख्या भरिने हो भने त यो त कसैलाई पनि थाहा छैन। दुईटा देशको परराष्ट्र मन्त्रालयमा एउटा दस्तावेज तपाईँले पाउनुहुन्न कि कुन नियम अन्तर्गत चाहिँ खुला सिमाना रह्यो नेपाल भारतको बिचमा र खुला सिमाना भएकै कारणले हाम्रो देशमा मान्छे भरिने भएको भए अथवा देशको अस्तित्व मेटिने भएको भए अहिलेसम्म त अस्तित्व हुँदै हुँदैन नि। तर्क छ सुरेन्द्रजी, खुला सिमाना कारणले गर्दाखेरि गैर नेपालीले धेरै नागरिकता पाउने भयो। दिमाग खुला राख्नु पर्यो, दिमाग खुला राख्नु पर्यो। खुला सिमाना हुने बित्तिकै मान्छे यहाँ किन आउँछ? यहाँ किन नागरिकता लिन्छ? होइन, यस्तो नि आवत जावत हुन्छ। मैले तपाईँलाई भनौँ आजभन्दा हाम्रो पिताजीहरूको जेनेरेसनमा के हुन्थ्यो भने
हाम्रो चेलीबेटीको बिहा चाहिँ भारतमा हुन्थ्यो, भारतको चेलीबेटीको बिहा चाहिँ नै हामी कहाँ हुन्थ्यो, यो चाहिँ दोहोरो थियो। तर अहिले तपाईँले ट्रेन्ड हेर्नुभयो भने हाम्रो मान्यजी पनि हाम्रो मधेसकै जिल्लालाई रिप्रेजेन्ट गर्नुहुन्छ। अहिले ट्रेन्ड हेर्नु भने त ठ्याक्कै उल्टो छ। न मधेसको चाहिँ नि युवा अथवा युवतीले चाहिँ उता बिहा गर्न खोज्छ, किन भन्दाखेरि कल्चरल डिफरेन्सेस छ, ल्याङ्ग्वेज डिफरेन्सेस छ, अवसरहरू पाउँदैन, आफ्नै देशमा गर्दाखेरि सबै कुरो बुझेको छ भन्ने फिलिङ आएको छ। अर्कोतिर उताको चाहिँ नि पनि बिहाबारी चाहिँ यता किन गर्न खोज्दैन भने आजकल कि नेपालमा अब के रह्यो र त्यहाँ जाने, पहिले पिस थियो, अलिकति सम्रान्त परिवारको मान्छेहरू बोर्डरमा बस्थे, जग्गाको सिलिङ थिएन, 100औं बिघा जग्गा हुन्थ्यो, त्यो सब कारणले शान्तिपूर्ण ढङ्गले बस्न पाइन्छ भनेर चेलीबेटी दिन्थे। आज ठ्याक्कै विपरीत छ। भारत विश्वको शक्तिशाली राष्ट्रमा रूपान्तरण गरिसके, बोर्डर पारी जाने बित्तिकै अहिले उहाँले भन्नुभयो नि खुला सिमाना छ, अस्पतालमा यहाँ जन्म दिन्छ। अब कुनै कारणले इन्डियन मान्छे काठमाडौँमा बस्छ भने त यहीँको अस्पताल जानु पर्यो, नभए त बोर्डर पारी चाहिँ कति तपाईँको राम्रो छ, हामीले राम्रो गर्न सकेको छैन, हाम्रो मुलुक डेभलप हुन सकिराखेको छैन। त्यसैले मैले के भन्दैछु भने यस्तो कुराहरू चाहिँ नै गरेर द्वन्द्व ल्याउनु हुँदैन, अनावश्यक छिमेकीले यसमा चाहिँ तान्नु हुँदैन। नेपाली नागरिक भन्दा बाहेक कसैले हामीले नागरिकता नदिउँ, यसमा त हामी सबैको सहमति छ नि, राष्ट्रिय सहमति छ, नेपालीहरूले नागरिकता पाउनुपर्छ, डेफिनेटली पाउनुपर्छ। इन्दुजी अब तपाईँहरू संसदमा हुनुहुन्छ होइन, संसदले यो विधेयक पारित गर्छ? मलाई के लाग्छ भने जस्तो सर्वसम्मतले पारित गर्छ? एकदम हाम्रो देशको समस्या हामीले समाधान गर्ने, हामीले अरू देशलाई देखाएर आफ्नो समुदायलाई यथास्थिति राख्नु हुँदैन। किनभने सबै पार्टीहरूले अहिलेसम्म के गर्दैछन्, नागरिकतालाई एउटा इस्यु बनाउने, एउटा एजेन्डा बनाउने र राजनीति गर्ने, अहिलेसम्म त्यही भइरहेको छ। तर मलाई लाग्छ यसचोटि मैले एउटा गठबन्धनको सरकारको पनि एउटा भोइस एउटा आएको छ कि यसचोटि हामीले जसरी पनि नागरिकता विधेयक पास गर्नुपर्छ भन्ने कुरा। र अर्को हाम्रो प्रतिपक्ष केपी ओली सरकारले मनोजजीले भन्नुभयो नि त, प्रधानमन्त्रीले त नेपालीहरूले नागरिकता पाउने गरी मात्रै चाहिँ विधेयक अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो नि। त्यो उहाँले ठिकै त भन्नुभएको छ, हामीले पनि त्यही त खोजिरहेछौँ, हामीले पनि त्यही भनिरहेछौँ कि नेपाली दिल्लीमा गएर नागरिकता बाँड्न जाने हो, बेजिङमा गएर नागरिकता बाँड्न जाने हो, हाम्रो पनि त्यही इच्छा छ कि नेपाली नागरिक माननीय हुनुहुन्छ होइन। तात्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तपाईँको चाहिँ साझा धारणा के थियो भन्नुहुन्छ भने नेपाली पुरुष नागरिकले विदेशी महिला नागरिकसँग विवाह गर्यो भने विवाह गरेको तपाईँको चाहिँ उसले आफ्नो मुलुकको नागरिकता त्यागेको 7 वर्षपछि उसलाई तपाईँको नागरिकता दिने र त्यो अवधिमा तपाईँको चाहिँ राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने भनेर शशि श्रेष्ठको अध्यक्षतामा बसेको राज्य व्यवस्था परामर्श समितिले निर्णय गरेको। अर्थात् त्यो कमिटमेन्टबाट एमाले पछाडि फर्केको, पार्टी विभाजन भए पनि एमाले पछाडि फर्केको मलाई लाग्दैन। तर माओवादी केन्द्र पछाडि फर्किसकेन, माओवादीको पनि तपाईँको चाहिँ आधिकारिक भोइस मैले सुनेको छैन है त्यसरी। यस्तो छ के यो मेरो विचारमा माओवादी केन्द्रको आधिकारिक भोइस के हो त? यस्तो छ, जुन राज्य व्यवस्था समितिमा छलफल भएर जो विधेयक आइसकेको छ त्यसैमा सबैको सहमति छ। अब यो मलाई के लाग्छ भने यो गठबन्धनले यसलाई ओके गरिसकेको छ। अब नेकपा एमाले पनि संसद विघटन गरेर उहाँले पनि अध्यादेश मार्फत आखिरमा नागरिकता समस्या हो यसलाई समाधान गर्नुपर्छ भनेर उहाँले ल्याउनु भयो, अदालतले अहिले रोकेको छ। भनेपछि आखिरमा सबै दलहरूको त एकरूपता छ कि यसचोटि जसरी पनि नागरिकता विधेयकलाई पास गर्नु, नागरिकता विधेयक पारित गराउने। तर मनोजजीको एउटा तर्क के आछ भन्दाखेरि भारतीय चेलीले नेपाली पुरुषसँग विवाह गरिसकेपछि 7 वर्ष ननागेसम्म नागरिकता नदिने होइन। नागरिकता त्यो त तपाईँले राज्य व्यवस्था परामर्श समितिले दिएको तपाईँको विमति कि सहमति? अब यस्तो छ, अब राजनीतिक अधिकार बाहेक सबै अधिकार उसलाई हुन्छ, तर नागरिकता चाहिँ पाउँदैन। नागरिकता उसले पाउन्न। त्यो दौरानमा उसले तपाईँको देशका हित विपरीत कुनै काम गर्यो भने उसको त्यो कार्ड पनि तपाईँको खारेज हुन्छ। त्यो तपाईँको चाहिँ विदेशी तपाईँको महिला नागरिकको हकमा हो। यस्तो छ के पुरुषले बिहे गरेर ल्याउँदा त्यो भारतको पनि हुन सक्छ, अमेरिकाको पनि हुन सक्छ, अरूको पनि हुन सक्छ। अब उहाँको तर्क अलग छ, तर यो त्यही तर्क हो नि। यस्तो छ, अब तपाईले तर्क राखेर भएन नि। अहिलेसम्मको तर्क के हो भन्नु? संसदमा छलफल भयो, सबैले आफ्नो तर्क राख्नुहुन्छ। लामो समयसम्म केपी ओलीको उहाँले थाहै छैन त्यो जुन उहाँले समितिको कुरा गर्नुभयो, त्यो त आफ्नो राज्य व्यवस्था समितिले सहमति भइसकेको छ। राज्य व्यवस्था परामर्श समितिले दिएको प्रतिवेदनलाई सरकारले स्वीकार गरेन। उहाँले भन्नुभयो आज मलाई लाग्छ त्यति बेला सबैभन्दा बढी सदस्य चाहिँ नेकपा एमालेकै थियो त्यो समितिमा, बहुमत उहाँहरूसँग थियो र त्यही पार्टीको आदरणीय सभापति अध्यक्ष केपी शर्मा ओलीजीले अध्यादेश ल्याउनु भयो र अध्यादेश ल्याएर नेकपा एमाले सरकार बनाउनका लागि मोदेसी तपाईँको चाहिँ पार्टीहरूलाई खुसी बनाउनका लागि ल्याएको थियो त। नेकपा एमालेको कुनै पनि आधिकारिक धारणा ओलीले ल्याएको तपाईँ अध्यादेश केका लागि हो भन्नु? सुन्नुस् न, 15 जना सांसद भएकालाई 12 जना उहाँले मन्त्री बनाउनु भएको छ। बोल्न दिनुस्, हल्ला नगर्नुस्।
नेकपा एमालेको चाहिँ नि अध्यक्षजी अथवा त्यो पार्टीको कुनै विज्ञप्ति कुनै स्टेटमेन्ट तपाईँले सुन्नु भएको छ नागरिकता विधेयक पास नगर्ने, यसलाई टेबल नगर्नुहोस्, यसलाई नल्याउनुहोस्, एक मिनट भन्नुहोस्, त्यो चाहिँ भनेको छैन, हामीले सुनेको छैनौँ। अर्को कुरा म तपाईँलाई के भनौँ भने यदि यो नागरिकता विधेयक पास नगर्ने हो र नागरिकता सम्बन्धी समस्याको समाधान नगर्ने हो भने यो दलहरू अहिले भएको गठबन्धन हुन त उहाँलाई लाग्छ मैले गठबन्धन थेकिराखेको छु टिटाउले आकाश थेका जस्तै, उहाँहरू भएको नभएको मतलब पनि छैन, पता पनि छैन त्यहाँ बस्ने साथीहरूलाई। र मैले तपाईँलाई के भन्दैछु भने यदि यो समस्याको समाधान नहुने हो भने यी दलहरू जनताको बिचमा जान्छ भने लोकतान्त्रिक समाजवादी पार्टी नेपालको नेतृत्वमा हामी यो दलहरूलाई बहिष्कार गर्नुहोस् र त्यो युवाहरू जसले चाहिँ नागरिकता विहीन भएको छ त्यसको नेतृत्व गर्दै उहाँहरूलाई चुनावमा हामीले बहिष्कार गर्नुपर्छ भन्ने सहित उद्घोष गरेर अगाडि बढ्छौँ र त्यो आन्दोलनले कहाँ पुर्याउँछ भन्ने एजेन्डामा संसदमा मलाई लाग्छ सबै पार्टीका सांसदहरूले यो नागरिकतालाई समर्थन गर्नुभएको छ। यो विधेयक छिटो ल्याउनुपर्छ। प्रत्येक शून्य समय र विशेष समयमा महिलाहरू र पुरुषहरू सबैको आवाजै यही छ कि यो संसदबाट जसरी पनि नागरिकता विधेयक पास गरी जनताको भाग्य र भविष्यसँग खेलबाड नगरियोस् र पाउनुपर्ने जनताले नागरिकता जसरी पनि पाउनु। उहाँले एउटा जुन 7 वर्षको प्रावधान उहाँले भन्दै हुनुहुन्छ, उहाँलाई मैले जानकारी गराउँ इतिहासमा जहिलेदेखि नागरिकता वितरण सुरु भयो हाम्रो देशमा बिहा गरेकै आधारमा सम्बन्धको आधारमा नागरिकता दिने चलन छ, नागरिकता पनि पाएको छ, मेरै ग्रान्डमाले पाएको थिए। अब मैले भनौँ एउटा महिलालाई तपाईँले वंशीकृत गरेर ल्याउनु हो, उसलाई नागरिकताबाट वञ्चित गर्नुहुन्छ, उसको छोराछोरीले पाउनुपर्ने अधिकारबाट वञ्चित छ। मानौँ केही गरी उसको एक्सिडेन्ट भयो, उसको श्रीमान बित्यो, उसको चाहिँ घरमा डिभोर्स भयो, उसलाई चाहिँ पाउनुपर्ने अवसरहरूमा जानुपर्ने ठाउँबाट त सबै ठाउँबाट बन्देज हुन्छ नि। र त्यो विवाह अङ्गीकृतको आधारमै नागरिकता पाएरै यदि जनसङ्ख्या बढ्ने हो भने हाम्रो देशको अहिलेकै सेन्सस तपाईँ हेर्नुहुन्छ भने जनसङ्ख्या वृद्धि रेट चाहिँ हाम्रो घटेको छ, बढेको त छैन, मान्छे कन्सियस भएको छ। त्यसैले मेरो भनाइ के छ भने खालि भट्ट सरसँग मेरो आग्रह के हो भने जतिजना मान्छे विवाह गरेर पहिले यता आउँथे हाम्रो साथीहरू पनि विवाह गरेर उता जानुहुन्थ्यो चेलीबेटीहरू, र खास गरिकन सन्तुलन हेर्नुहुन्छ भने जानेको रेट बढी हुन्थ्यो पहिलेको जमानामा पनि। आज त जानेको सङ्ख्या झन् बढ्दै गएको छ। अर्कोतिर यो दोहोरो विवाह किन हुन्छ भन्ने पनि बुझ्नु पर्यो भट्ट सर जस्तो। भारतीय चेलीले नेपाली पुरुषसँग विवाह गर्ने बित्तिकै नागरिकता दिनुपर्छ? होइन, मैले 1 मिनट भारतमा 7 वर्ष नेपाली चेलीले नागरिकता पाउनको लागि 1 मिनट म आएँ त्यसमा। भारतीय पुरुषसँग विवाह गरेर नेपाली चेली जाँदाखेरि अनि हामी कहाँ चाहिँ दिनु पर्दैन, म आउँदैछु त्यसमा। म दिनु पर्दैन। यदि भारतले 7 वर्ष भन्छ भने हामी 7.5 वर्ष कि 8 वर्ष राखौँ न, तर भारतले जे अधिकार दिएको छ त्यो बिहा गरेर जाने बित्तिकै त्यो चेलीले बुहारीलाई त्यो सबै अधिकार दिने प्रावधान हामीले राखौँ न। त्यो प्रावधान राख्न सकिन्छ मनोजी? राजनीतिक अधिकार बाहेकका सबै अधिकार राख्ने त भनेकै छ, त्यो राखौँ न, त्यसमा त के समस्या छ? राजनीतिक अधिकार बाहेकका सम्पूर्ण आर्थिक राजनीतिक अधिकार बाहेक सबै अधिकार दिने तयार छ नेपाली सरकार, हैन? त्यो त केही विवादै छैन। अधिकार भनेको राज्य व्यवस्था परामर्श समितिले गरेको सिफारिस पनि के हो? सुन्नुस् मेरो कुरा, राजनीतिक अधिकार भनेको राजनीतिक अधिकार भनेको के मनोजी? उसले भोटिङ राइट्स हो, उसको भोटिङ राइट्स हो, सरकार चाहिँ चुन्ने अधिकार हो, सरकारमा जान पाउने अधिकार हो। मानौ उसको श्रीमान चाहिँ सरकारको निजामती कर्मचारी रहेछ, गृहमा काम गरेको रहेछ, सेनामा काम गरेको रहेछ, त्यो श्रीमान बितेकै कारणले चाहिँ त्यो पत्नीले त्यो जब पाउनु पर्ने भने पाउँछ कि पाउँदैन भन्ने ग्यारेन्टी कसले गर्छ? पाएन। कसरी पाएन? किनभने 7 वर्ष नपुग्दै नागरिकता उनीहरूले कहाँ पाउँछ? भारतको तपाईँ नक्कल गर्दै हुनुहुन्छ भने भारतको यथेष्ट अध्ययन गर्नुहोस्, त्यहाँनिर जो प्रावधान छ त्यो ल्याउनुहोस्। अर्को कुरा मैले नबुझेको लघुताभास, भारतलाई हेरेर हामीले आफ्नो पोलिसी बनाउने हो र हामीले हाम्रो पोलिसी बनाउन र त्यो बनाउँदै गर्दाखेरि भारत पर्ला, चाइना पर्ला, अमेरिका पर्ला, भुटान पर्ला, के फरक पर्छ र? हरेक मुलुकले नागरिकता सम्बन्धी नीति बनाउँदाखेरि आफ्नो राष्ट्रलाई हेरेर बनाउँछ। एक्ज्याक्टली, मैले त्यही आफ्नो राष्ट्रलाई बनाउने भएको बनाउन हामीले के भारत र चीनको तुलनामा नेपाल कहाँ छ त? यो हाउगुजी फिजाएर त अर्थै छैन। भारत र चीनको तुलनामा नेपाल कहाँ छ? भारत र चीन नेपाल आफ्नै ठाउँमा छ, त्यो पनि हामीले भन्नु हुँदैन। नेपाल आफ्नै ठाउँमा छ, भारत आफ्नो ठाउँमा छ, बसाइसराईको स्थिति के छ? हामी आफ्नै ठाउँमा छौँ। हाम्रो देशको आधारमा नै तपाईँको चाहिँ नागरिकता सम्बन्धी नीति बनाउने हो कि होइन? त्यसैले मैले भन्दैछु कि जबकि भारत जस्तो विशाल मुलुकले त आफ्नो राष्ट्रिय सुरक्षालाई ख्याल गरेर विदेशीलाई नागरिकता दिन मान्दैन भने, गैर भारतीयलाई नागरिकता दिन मान्दैन भने विश्वमा नेपालले तपाईँको चाहिँ गैर नेपालीलाई तपाईँले नागरिकता दिनु? विश्वमा सबैभन्दा उदार मुलुक कुनै छ बसोबासको सन्दर्भमा भने त्यो भारत हो। फेरि गैर नेपालीलाई बसोबासको कुरा भन्दा के आपत्ति छ? मैले यो बुझ्नु पर्छ। बसोबासको आधारमा तपाईँको चाहिँ अरू चिजहरुमा सुविधा प्राप्त गर्ने कुरामा त कुनै विवादै छैन। त्यसले गर्दाखेरि अहिले विवादको विषय के हो भन्नु भने विवादको विषय के हो? अब समाधान कसरी गर्ने? विवादको विषय के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले वंशजको नागरिकता पाउने जुन कुरा हो
गैर नेपालीले प्राप्त गरेका पहिला नागरिकता खारिज गरौँ, त्यसपछि त्यसमा विमत छ कि होइन, तपाईँ वंशजको नागरिकता यस्तो छ दोस्रो कुरा- तर्कसँग तपाईँ दोस्रो कुरा संविधानको सहमत छ धारा- त्यसो भए? होइन, ठ्याक्कै यस्तो भन्नु। छ, यस्तो छ। पहिला र पछि भन्ने कुरा के हो त खारिज हुने अनुसन्धान हुने, दोस्रो छलफल हुने त भइरहन्छ नि। दोस्रो कुरा होइन, संविधानको सुन्नुहोस्, धारा एक 11 को त्यसमा 7 विमत अन्तर्गत- छैन। होइन, विमति छ नि। यस्तो अनुसन्धान छ नि। हुने- केमा छ? मनोजीले त एउटा राम्रो प्रस्ताव राख्नुभयो नि त। होइन, विमति केमा छ भने अनुसन्धान हुने, खारिज हुने, त्यो त एउटा प्रक्रियामा गलत जाला नि त। गरेकोलाई कारबाही गर्ने कसले रोकेको छ? यो कसले त गर्नै गर्नु पर्ने पर्यो, विषय यो हो। त पहिले पनि गर्नु पर्थ्यो। तर जो बोनाफाइड सिटिजन छ, जसले पाउनु पर्ने हो, त्यसलाई नदिइकन बस्न मिल्छ? त्यसपछि हामी मुलुकलाई द्वन्द्वमा लिएर जाने? तपाईँको त्यो युथ फोर्स जुन तपाईँको इनर्जीले भरिएको छ, भोलि गएर चाहिँ नि तपाईँको तिनीहरू यो शासन सत्ता व्यवस्थाको अगेन्स्टमा लाग्यो भने त्यसको दायित्व चाहिँ भट्ट सरलाई छैन, उहाँले पनि छ नि। त्यो दायित्व त उहाँले पनि बोक्नुपर्छ नि। अर्को कुरो, त्यसको पिताजीहरू आमाहरू जसले नागरिकता पाएर बसिराख्नु भएको छ, उहाँले कति पीडा हुन्छ। मैले भने नि 1 मिनट उहाँले खालि एउटा मात्रै म प्रश्न गर्छु, तपाईँको छोरी तपाईँको छोरा त्यो अवस्थामा भएको तपाईँले के गर्नुहुन्छ? के गर्नु त मनोजी? या त ठ्याक्कै उसको भन्नुहोस्। पिताजीहरूलाई- सुरेन्द्रजीको प्रश्न उत्तर दिनुहोस्। राज्यले नीति राज्य बनाउँदाखेरि भनेको कसको लागि राज्य हो? राज्यले नीति बनाउँदाखेरि राज्य भावनाको कसको आधारमा लागि? बनाउँदैन कि आफ्नो राष्ट्रिय सुरक्षा, आफ्नो राष्ट्रिय स्वार्थ, त्यो राष्ट्रिय आफ्नो सुरक्षा देशको भनेको सार्वभौमता र अखण्डतालाई हेरेर राष्ट्रिय सुरक्षा बनाउँछ। कमजोर भएको छ? त्यो त बन्छ त। राष्ट्रिय कयौँ मुलुकका चाहिँ राष्ट्रियताहरू कमजोर भएका छैनन्। हेर्नुहोस्, यो राष्ट्रियताको कुरा कयौँ मुलुक गर्दाखेरि टुक्रेका सुन्नुहोस् न, छैनन्। राष्ट्रियताको कुरा गर्दाखेरि तपाईँले गैर तपाईँको चाहिँ आफ्नो सबैको नागरिकलाई मनलाई नागरिकता जोड्नु दिँदाखेरि मुलुक टुक्रेको उदाहरणहरू पर्यो। छन् कि छैन? राष्ट्रियताको कुरा गर्दाखेरि सबैको मनलाई जोड्नु पर्यो। आज त्यो त्यसलाई बुवा, त्यो विषयमा आमा र त्यो विषयमा युवा- भावनात्मक कुराहरू गरे त्यसको केही अर्थ छैन। राज्यले नीति बनाउँदाखेरि यो तपाईँलाई भावनात्मक कुरा लाग्छ। आफ्नो मुलुकको यो तपाईँलाई आवश्यकता, भावनात्मक कुरा आफ्नो लागिरहेको मुलुकको छ। चाहिँ राष्ट्रिय सुरक्षा, होइन, तपाईँलाई आफ्नो भावनात्मक मुलुकको कुरा चाहिँ लागिरहेको छ। सार्वभौमसत्तालाई आधार बनाएर यो गर्ने। अध्यादेशको यो के भन्छ, यो नागरिकता सम्बन्धी जुन विधेयक आउँदैछ त्यसको विपक्षमा उहाँले आन्दोलन गर्नुहोस् र म हेर्छु को नागरिकले उहाँले साथ दिन्छ। होइन, त्यो त आन्दोलन गरेकै हुनाले होइन, त गर्नुहोस् न, सर्वोच्चले कसले साथ सर्वोच्चले त दिन्छ? माझ र रोक्यो यो त। पास हुन्छ, आन्दोलन अगाडि गरेकै बढ्छ, कारणले त रोकिएको हो। नागरिक भइसकेपछि नागरिकता नदिने भन्ने यस्तो वायात कुरा गरेर हुन्छ? यो त त्यसले अत्याचार हो। दुईटा कुरामा कार्यवाही तपाईँको- हुने कुरा दुईटा हो। कुरामा हाम्रो कन्सर्न छ। एउटा तपाईँको चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गरेका सबैले गैर पाउँछ। नेपालीहरूले है। सबैले पाउँछन्। गैर तपाईँले नेपालीको भन्नु के नागरिकता हो? खारिज सबैले हुनु पाउँछन्। पर्यो। हामी दिन्छौँ। वास्तविक नेपालीहरूले सबैले पनि पाउँछ। पाएको सबैले चाहिँ नागरिकता पाउने सबै कुरा हो। पाउँछ। किन पाउँदैन? यो देशको नागरिक किन पाउँदैन? सबैले नागरिकता पाउने देश कहाँ जान्छ त? सबै सबै कसो? भन्नाले त्यसको त ऊ हुनु सबै पर्यो नि त। भन्नाले दिल्लीमा बाँड्दैछु नेपाल नागरिकता। सुन्नु न, नेपालमा बस्ने सबै नेपाली हो। हङकङमा बाँड्दैछु नागरिकता। सुन्नु न, सबै नेपालमा क्राइटेरिया छ सुन्नु नि त, न, नागरिकता पाउनु पनि सबै एउटा नेपालमा क्राइटेरिया बस्ने हुन्छ नि त। नेपाली जनता हुन् नि त। जनता र नागरिक एउटै हुन्छन्? के जनता र भन्नु नागरिकको तपाईँले? एउटै परिभाषा गर्नुहुन्छ तपाईँले? तपाईँ त्यो नेपाली डिक्सनरी भन्नु न, तपाईँले पढ्नु पर्यो कि पहिला? तपाईँ पढ्नुहोस् न। तपाईँले पढ्नु पर्यो, किनभने जनता र तपाईँ तपाईँको पढ्नुहोस् चाहिँ न। जनता र नागरिकता एउटै अरे हुन्छ, जनता र नागरिक एउटै नागरिकता हुन्छ। तपाईँले नागरिकता दिनु पर्यो नि। भन्नुहोस् न, तपाईँले जनता र नागरिकलाई एउटै भन्नुहुन्छ? नेपालमा तपाईँको चाहिँ करिब तपाईँको 266 जना बङ्गलादेशी छन्, अनि 172 जना बङ्गलादेश जर्मनी छन्, भुटानका मान्छे छन्। हामी ती नेपाली जनता हुन्। अन्त नेपाली जनता हो। ती नेपाली जनता हुन्, तर अन्त नेपाली नेपाली नागरिक हुन् जनता त? कसरी नेपाली नेपाली जनता जनता हुन्छ? हो। भन्नुहोस् त, ती नेपाली जनता नि नेपालमा कुरा बस्ने नेपाली गर्नुहुन्छ जनता तपाईँ। हुन्। त्यो नेपाली जनता तपाईँ हो। आवेशमा नआउनुहोस् के डर होइन, यो आवेशको कुरा तपाईँ होइन। आवेशमा होइन, तपाईँ यो नआउनुहोस्, किन नेपाली नआउनुहोस् जनता कसरी भन्नुहुन्छ? भयो? तपाईँ तपाईँले जनता र नागरिकलाई एउटैमा चाहिँ परिभाषा अरे गर्नुहुन्छ? तपाईँले भने जस्तै बङ्गलादेशको मान्छे यहाँ 1000 जना छ, त्यो कसरी नेपाली जनता भयो? त्यो त नेपाली जनतै हो नि, कसरी तर नेपाली जनता नेपाली भयो? नागरिक होइन ऊ। अब यस्तो कुरा गरेर हुन्छ तपाईँ? अनि के हो त, नेपालमा बस्ने नेपाली जनता नभएर के अरे हुन्छ? नेपालमा त विदेशी मान्छे तपाईँको अहिले ती पनि नेपाली नेपाली जनता 12 लाख 15 तर लाख नागरिक मान्छे होइन। बसिरहेका छन्, सबै नेपाली नागरिक र जनताका नेपाली बिचमा जनता अन्तर हुँदैन हुन्छ। हो, यस्तो सर। कुरा अन्तर भन्नुहोस् हुन्छ। सर, तपाईँले अन्तर विदेशी कहाँबाट आएर नेपालमा ल्याउनु? बस्ने नेपाली कि जनता त नेपाली जनता भयो नि, तपाईँले नेपालको टेरिटोरीभित्र बस्यो भने नेपाली जनता हुनु पर्छ। नेपाली जनता र नागरिकका बिचमा फरक हुन्छ। अरे भन्नुहोस् त, उहाँले त जनता र नागरिक देख्नुहुन्छ, नागरिकलाई जनता देख्नुहुन्छ। के गर्नु छ? अब बङ्गलादेश श्रीलङ्काको बङ्गलादेशको मान्छे नेपालमा आएर नेपाली जनता कसरी भयो। नेपाली जनता भयो तपाईँ के? अहिले तनावमा हुनुहुन्छ, राजनीतिक शास्त्र हेर्नु अरे होला। तपाईँ नागरिक र राजनीतिक शास्त्र जनता के तपाईँ हो पढ्नुहोस् हेर्नु न, होला मैले अध्ययन गरेर आएको बसेको छु हामीले पनि नि। अध्ययन गरेका छौँ। अनि यस्तै अध्ययन गर्नु भएको छ। त हामीले अध्ययन अनि गरेका यस्तै छौँ, अध्ययन गर्नु भएको छ। सिकाउनु फोरेनर्स पर्यो। तपाईँले दोज वाला पढ्नुहोस् रिसाइडिङ इन द कन्ट्री इज नोन एज नेपाली सिटिजन। के पढ्नु तपाईँ? तपाईँले पहिला हेर्नुहोस् जनता र तपाईँले नागरिक के भनेको के हो पढ्नुभयो? दोज भनेर। वाला रेजाइडिङ इन नेपाल फ्रम फरेन ल्यान्ड दे आर नेपाली। अनि नेपाली अब जनता उहाँले चाहिँ जनता र नागरिक एउटै हो भनिदिनु थाल्नुभयो। जनता नागरिक एउटै होइन? कहाँ एउटै हुन्छ? सुन्नुहोस्, यो तथाकथित यो कम्युनिस्टवादले हाम्रो देशमा के गर्छ भने नयाँ नयाँ शब्दहरू उहाँहरूले कोइन गर्नुहुन्छ, नयाँ नयाँ चिजहरू ल्याउनुहुन्छ। नेपालमा बसेका तपाईँको तर उहाँले चाहिँ सामान्य विदेशीहरूको भाषामा नेपाली बोल्नु जनताहरू पर्यो, सामान्य छन्, भाषामा बोल्नु उनीहरूलाई भोट पर्यो। हाल्ने अधिकार हुन्छ, उनीहरूलाई राजनीति भोट हाल्ने तपाईँले अधिकार हुन्छ मात्रै कि बुझेर हुन्न? भएन, जनताको लागि राजनीति हुनु पर्यो। नागरिकको समस्याको समाधान गर्नुहोस्। जनता र नागरिक फरक हो। होइन, तपाईँले प्रब्लम राजनीतिक छ शास्त्र भने हेर्नुहोस्, त्यसको समाधान गर्ने जनता र नागरिक फरक तपाईँको हुन्छ। पनि जनताले हो। पाउने अधिकार र नागरिकले पाउने अधिकार फरक छ। नै हामीले तपाईँको चाहिँ इन्डिया विदेशी नेपाली महिलाले विवाह गरेर नेपालमा आइसकेपछि पोलिटिकल राइट बाहेक अरू नदिने भनेर भनेका छन् नि। अरे अनि कसले भनेको छ त्यसलाई प्रधानमन्त्री बनाइदिनु? सुन्नु न, पोलिटिकल राइट बाहेक त अरू नदिने तपाईँले भनेर भनेका छन्। कसले किन भनेका प्रधानमन्त्री छैनन् भन्नुहुन्छ भने ऊ नागरिकको लागि म्याच्योर नभएका कारणले गर्दाखेरि हो नि।
भने तपाईँले नागरिक र तपाईँको जनतालाई एउटै क्याटेगोरीमा राखेर हुन्छ? कुतर्क ओ मनोज जति सर, गरे पनि भयो हेर्नुस्, विवादको कुतर्क लागि जति गरे पनि तर्कको लागि तर्क नगर। होइन कुतर्क जति गरे जो पनि भयो। एउटा इक्जाम्पल दिउँ न हामीले भन्न यहाँ खोजेको- तिनैजनाले मेरो अनुरोध छ। अब कुनै नेपाली पुरुषले भारतीय चेलीलाई बिहा गर्यो अथवा चिनिया चेलीलाई बिहा गर्यो अथवा विदेशी महिला होइन, नागरिक अमेरिकन नागरिकलाई बिहा गर्यो, महिलालाई बिहा गर्यो र उसले नेपालमा ल्यायो, भित्र्यायो, सन्तान नेपालमा जन्मायो भने ऊ प्रधानमन्त्री बन्न पाउँछ पाउँदैन? पाएन। अहिलेको संविधानले त्यसलाई रेस्ट्रिक्सन गरेको छ। पाएन। किन पाएन त्यसमा भन्नुहुन्छ तपाईँले भने विरोध छैन? त्यो त पासै गरेको छैन। आमा र बुवा मध्ये एकजना वंशज एकजना अङ्गीकृत नागरिक छ भने उसको सन्तानले पाएन। पाएन। त्यो त संविधानमै छ त। त्यसमा अहिले तपाईँहरूको माग के त? हाम्रो माग केही पनि होइन। जो नेपाली नागरिक छ त्यो नागरिकलाई नागरिकताविहीन बनाएर नराख्नुहोस्। 10 लाखभन्दा बढी युवा छ, विद्रोह गर्यो भने तपाईँहरू भाग्दै पनि हिँड्नु, डाँडा कटाउँछ चारपट्टि मुडेर, स्थिति यस्तो आइसक्यो। त्यसैले तपाईँ यस्तो काम नगर्नुहोस्। यसमा चाहिँ थर हेरेर, जात हेरेर, जिल्ला हेरेर भनेको छैनौँ हामीले। 77 जिल्लामा बस्ने त्यो जन्मसिद्ध नागरिक 77 जिल्लामा नागरिकता समस्या छ। समस्या छ, त्यसलाई समाधान गर्नुहोस्। उहाँले भने जस्तो छैन। किन भन्नुहुन्छ भने 63मा प्रष्टै मैले भने नि झन्डै 16 लाख तपाईँको चाहिँ तराई मधेस पहाड सबैतिर 16 लाखले नागरिकता लिएका थिएनन्। तर जन्मको आधारमा कतिपय तथ्याङ्कहरूले 40 लाख पनि भन्छ, 42 लाख पनि भन्छ। रमेशनाथ पाण्डे डिप्लोमेट हुन्, स्वयं रमेशनाथ पाण्डेको किताबले झन्डै 2 लाखभन्दा बेसी भन्छ गैर नेपालीहरूले नागरिकता लिएका छन्। त्यति मात्र होइन, मैले तपाईँलाई बाँकेको एउटा उदाहरण बताऊँ। बाँकेमा जन्मको आधारमा नागरिकता लिएका मान्छेहरूले मतदाता नामावलीमा नाम समावेश गर्दाखेरि त्यो सम्बन्धी झन्डै 5000 मतदाताको विवाद आएछ। 5 लाख जनाको विवाद आउन सक्छ। त्यसले गर्दाखेरि सुन्नुहोस्, के छ तपाईँ भने 5 लाख जनाको विवाद आउन सक्छ। विवाद निरूपणको त निकाय छ त। त्यसको विवाद निरूपणको विवाद यदि छ र कोही मान्छेले त्यस्तो गलत संसारका काम मुलुकहरूले गरेको छ तपाईँलाई भने नागरिकता दिने त्यसलाई आधार के हो तपाईँले भने सजाय बसोबास, दिनलाई कसले रोकेको छ? वंशज, वैवाहिक अङ्गीकृत नागरिकता, वैवाहिक नागरिकता, तीनवटा आधारमा दिने गर्छ। बसोबासको आधारमा हामीलाई भार भइसकेको छ। त्यो बसोबासको आधारमा नागरिकता दिन सकिँदैन। अब भार भइसकेको छ त, भार भएको छैन। हेर्नुहोस् यो उहाँको ए बाबा हामीसँग भूगोल कम छ, साधन स्रोत कम छ, कृषिको तपाईँको चाहिँ हामीसँग कम छ। यो कुरालाई कसरी गर्नु बसोबासको आधारमा हामीलाई मुस्किल छ। तर संवैधानिक व्यवस्था भएका कारणले गर्दाखेरि कोही भारतबाट, विदेशबाट, अरू मुलुकबाट आएर यहाँ नरिष्ठ 15 वर्ष बस्छ भने त्यसलाई अङ्गीकृत नागरिकता दिन सकिन्छ। मुलुकको सबै कुरो हामी उद्योगतितिर लिएर गएको। दोस्रो कुरा वंशजको नागरिकता हो, अर्को कुरा वैवाहिक नागरिकता हो। तीनवटा आधारमा दिने नागरिकतामा त हाम्रो केही विवादै छैन नि। तर विवाद कहाँनिर छ भने गैर नेपाली नागरिकले लिएका जुन नागरिकताहरू छन् ती नागरिकता त खारेज गर्न पर्यो। हेर्नुहोस्, अनि चाहिँ नेपाली लिएको नागरिकता खारेज हुन्छ होइन? 34,000 को नागरिकता त सर्वोच्चले खारेज गर्यो त, जितेन्द्र देवको आयोगले उहाँ जतिको मान्छेले रमेशनाथ गरेन किताबमा के लेखेको छ, फलानुले के भन्यो, बाटोमा हिँड्नेले के भन्यो भनेर खोज्ने। अब उहाँले रमेशनाथलाई बाटोमा हिँड्ने भनिदिनु भयो भने के लाग्यो? अरे रमेशजी तपाईँ बाटोमा हिँड्ने भनेर भनिदिनु भयो भने के लाग्यो? बाटोमा कसैले के लाग्छ भन्नुहोस् त? 40 लाख दियो भनेर भन्ला। सुन्नुहोस् न, तपाईँ रमेशजीलाई तपाईँले मेरो बारेमा भनिराख्नु पर्दैन, उहाँलाई थाहा छ मेरो र उहाँको सम्बन्ध। मैले के भन्छु भने तपाईँलाई यदि नागरिकता कति वितरण भयो भनेर बुझ्नु पर्ने हो भने हर्क गुरुङलाई के होइन, बुझ्नु पर्ने हो भने हर्क गुरुङलाई के बुझ्नु पर्ने, तपाईँ गृह मन्त्रालय जानुहोस् न। हर्क गुरुङले नेपालको बसाइसराई प्रतिवेदन गृह मन्त्रालयमा छँदैछ त लास्ट नागरिकता 34 लाखले तपाईँको चाहिँ गैर नेपालीको बसोबास भाषा पनि त भनेको छ त। यसको एउटा मात्र निष्कर्ष के छ भने गैर नागरिकले उहाँले भने जस्तै यदि नागरिकता पाएको छ भने त्यसले राज्यले छानबिन गर्नु पर्यो। उसले कहाँबाट लिएको छ, उहाँले डाटा दिनुहुन्छ या कसले डाटा दिन्छ, त्यो छानबिन गर्ने राज्यको दायित्व हो। तर पाउनुपर्ने जो नेपाली नागरिक छ, जो साँच्चै नेपालको नागरिक हो, त्यो अनागरिक भएर बस्नु नपरोस्, उसले चाहिँ नागरिकता पाउनुपर्छ। हाम्रो माग यही हो। सबै नागरिकहरूले नागरिकता पाउनु पर्यो, होइन? बिल्कुल हो। थ्याङ्क यू सो मच मनोजजी, नमस्कार। सुनेन्द्रजी, इन्द्रजी, नमस्कार। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।